नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल प्रो टेक्निकल सोल्युसनमा। आज पनि हामी तपाईँहरूमा चाहिँ एउटा भिडियो लिएर आएको छौँ जसको अन्तर्गत रहेको छ एउटा मिक्सर छ है हामीसँग। हामीसँग सिजीको मिक्सर छ। यो मिक्सरमा समस्या के छ हेर्नुहोस् है त। मैले यसलाई चाहिँ स्विच बोर्डबाट लगाएको छु। यसलाई चाहिँ मैले यहाँबाट हेर्नुहोस् चलाइराखेको छु। यो चाहिँ के छ, चलेको छ है त। अब यसमा के समस्या छ हामी चाहिँ खोलेर हेर्छौँ है त। साथीहरू, हामीले चाहिँ यसलाई खोलिसकेको छौँ। अब यसको चाहिँ नचलेको समस्या एउटा हाम्रो यो सर्किट ब्रेकर छ, यसमा पनि समस्या हुनसक्छ। त्यसलाई चाहिँ हामी चेक गर्छौँ है त। हाम्रो मल्टिमिटर थ्रु हामी चेक गर्छौँ है। हेर्नु सक्नुहुन्छ तपाईँहरूले भ्यालु देखाउँछ कि नै। देख्न सक्नुहुन्छ यसमा चाहिँ कुनै पनि हाम्रो भ्यालु देखाएको छैन। हेर्नुहोस् है त, यसमा हाम्रो कुनै पनि हाम्रो के छ, भ्यालु देखाएको छैन। ठिक छ, अब यसलाई चाहिँ हामी एकचोटि रिसेट गरेर हेर्छौँ। अब चाहिँ हेर्नुहोस् भ्यालु देखाउँछ होला। हेर्नुहोस् त, अब चाहिँ हाम्रो के छ, भ्यालु देखाइरहेको छ है। भनेपछि यो ओभरलोड रिसेट गरेर पनि के हुन्छ, हाम्रो समस्याको सावधान हुन्छ। हेर्नुहोस् है, अब यो मिक्सर चाहिँ मजाले चल्छ। हेर्नुहोस्, मिक्सरलाई मैले हाम्रो सिरिजमा लगाएँ, सिरिज बोर्डमा लगाएँ। ओके, लाइन दिएँ मैले। अब त हेर्नुहोस् हल्का देख्नुभयो, यसरी चाहिँ के छ, यो घुमेको देख्नुभयो नि तपाईँहरूले होइन। यसरी हेर्नुहोस्, अब स्लोमा घुम्नु, अलि फास्टमा घुम्छ, अलि फास्टमा यसरी घुम्छ। यसरी चाहिँ हाम्रो के छ, मिक्सरले यसरी काम गर्छ।